जय मसीह सबैलाई। आजबाट हाम्रो यात्रा फेरि सुरु भएको छ। बुङदेखिको लुचामसम्म हामी यात्रा गर्दैछौँ र लुचाम चाहिँ उपर रहेको छ। हामी त्यतातिर जाँदैछौँ। यहाँ अगाडि हुनुहुन्छ फिल्ड सचिव बुवा अनि पास्टर बुवा अनि आर लाल्टन पुया ब्रदर अनि हाम्रो गुरुजी भूपाल श्रेष्ठ हुनुहुन्छ। हामी यसरी यहाँबाट गइराखेका छौँ। ल हाम्रो गुरुजी भूपाल दाजु आपुया ब्रदर फिल्ड सचिव बुवा अनि पछाडि पास्टर बुवा हुनुहुन्छ। आज चाहिँ लुचामतिरको यात्रा छौँ। जय मसीह। हामी अहिले बुङदेखिको हिँडेर तल खोलामा आइपुग्न आँट्यौँ। ल है त भिडियोमा परिराख्नु होला। ल अहिले हामी हङ्गु खोलाको नजिकमा छौँ। त्यो हङ्गु खोला हो। दाइ कस्तो छ अनि? ठीक छ भाइ। ठिक छ भाइ यात्रा ठिक छ। इन्टरभ्यू ठिक छ यात्रा? ठिक छ एकदम राम्रो। बाटो पनि राम्रो छ। राम्रो छ। ब्रदर ठिक छ अनि यात्रा? ठिक छ। राम्रो छ। ए साथीहरू झर्ना अब झर्ना देख्नु हुनेछ यहाँ। ल हेर्नुहोस् झर्ना करामत। वाउ कस्तो राम्रो छ है। कति ठुलो झर्ना, कति ठुलो झर्ना छ हेर्नुहोस्। झरिराखेको छ। हाम्रो पास्टर बाले यहाँ युरेनियम भेटाउनु भएको छ। युरेनियम हेर्नुहोस् यहाँ। सम्पर्क नम्बर डायमन्ड पो रहेछ त। डायमन्ड कन्ट्याक्ट नम्बर राख्दै। हेलो डायमन्ड पनि भेटिएको छ है। अस्ति चाहिँ हामी यो झोलुङ्गे पुलबाट तरेको मात्र थियौँ। अब आज चाहिँ हामी यहाँ तल गएर यसो माछाहरू पनि खोज्नेछौँ है। तपाईँहरूलाई यहाँ भिडियोमा बनिरहनु होला। हामी देखाउनेछौँ है। यो हङ्गु खोलाको पुल हो है। यतापट्टि चाहिँ गाडीहरू जाने पुल पनि यहाँनिर चाहिँ निर्माण गरिसकेको छ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ अब यो झोलुङ्गे पुलबाट हामी सरासर जाँदैछौँ तलतिर। सगरमाथादेखि बगेर आएको पानी यहाँ देख्न सक्नुहुन्छ तल। यहाँ अब चाहिँ हामी तल खोलामा जाँदैछौँ। हङ्गु खोलामा झर्ना यहाँबाट पनि स्पष्ट देखिन्छ। झर्ना पनि देखिन्छ है। अब खोलातर्फ हामी जाँदैछौँ। हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ सबैजना तल खोलातर्फ। फाइनली हामी हङ्गु खोलाको नजिकमा आइसकेका छौँ है। अनि यहाँनिर हामी फोटो खिच्दैछौँ। झर्ना चाहिँ यो माथि बाँसले छल्यो होइन। बाँसले छल्लेको छ। अनि हङ्गु खोला चाहिँ यति ठुलो रहेछ कि यहाँभित्र अहिले हिजो पानी परेको थियो। अनि ठुलो आएको छ पानी चाहिँ ठुलो आएको छ है। यहाँ पानी देख्न सक्नुहुन्छ होइन। पानीको लागि
ल्याउ त भाइ म चाहिँ यहाँ अप्ठ्यारो ठाउँबाट है यो माथि जाँदैछु। हेर्नु न ढुङ्गै ढुङ्गा छ होइन, देख्दैछु यहाँ झरिहाल्छु होइन। अपरै डेन्जर छ क्या यहाँ चाहिँ। बल्ल बल्ल आइपुगेँ। ल हेर्नुहोस् यहाँबाट अब झर्ना अलि स्पष्ट देखिन्छ है। पानी धेरै एकदम चिसो। पानी धेरै चिसो भएर हाम्रो ब्रदर बाहिर निक्लिनु। पानी धेरै चिसो छ, यो एकदमै खुट्टा कठङ्ग्रिन्छ क्या पुरै चिसोले गर्दा। एकदम चिसो पानी छ, चिसो। चिसो पानी। अब चाहिँ हामी लुचामसम्मको यात्रामा निक्लेका छौँ। यहाँबाट हामी गयौँ। आज माछा मार्न सकेनौँ टाइमको अभावले। अर्को समयमा चाहिँ हामी माछा पनि मार्नेछौँ, पौडी पनि खेल्नेछौँ। ल सबैलाई ल हामी नाम्लुङदेखि बुङदेखि हिँडेको। हामी अब अहिले यात्रामै छौँ। हामी हिँडिराखेका छौँ। यस्तो छ है जङ्गल। उत्तिसको बोटहरू देख्न सक्नुहुन्छ। हामी अब करिब लुचामको नजिकमा आइपुगेका छौँ भन्न सकिन्छ है। हाम्रो असरमान अङ्कलसँग पनि भेट भइसक्यो। जयमसी अङ्कल। आइपुग्नु हजुर आइपुग्यो। ल धन्यवाद।
हेलो ल है हाम्रो सुनिल दाईको घरमा हामी 3 घन्टामा आइपुग्यौँ तल खोलामा हामी आधी घन्टा जति अलमल भए पनि हामी 2.5 घन्टामा हामी यहाँसम्म आइपुगिसकेका छौँ हामी सुनिल दाईको घरमा पनि पसेर सुनिल कुलुङ ज्यूको घरमा पसेर पनि कफी खाएर अब हामी माथि चर्चतिर माथि जाँदैछौँ यहाँ माथि हिँड्दै हुनुहुन्छ अब यताबाट हामी चर्चतिर लाग्छौँ एकदमै स्वागत भन्न चाहन्छु अनि विशेष गरी यो सूचनामा जानुभन्दा पहिला हाम्रो मण्डलीको तर्फबाट हामीले आजको हाम्रो